टायरलाई हुने आइडिया है यो चाहिँ एकपट्टि निस्किँदै गर्छु त्यही त साथीहरू मेरो साथमा चाहिँ त्यो एउटा फोटोमा त्यो एउटा भ्लगमै सीमित रह्यो सर एकदम बिजी पैसा कमाउनुमा जे हो भने उधारहरू पनि बिक्री भएको छ नि त हामी पनि जागिर उधारमै गर्छौँ कि महिना दिन दिन्छ त्यही पनि महिना बितेर कति गइसकेपछि पनि दिन्छ क्या हेलो एभ्रीवन वेलकम ब्याक माई न्यू ब्लग अनि आज चाहिँ म एकैचोटि यत्रो झोला बोकेर आएर भान्जाको ग्यारेजमा भिडियो सुरु गर्दैछु हाम्रो भान्जा चाहिँ एकदम बिजी तपाईँ यतिखेर किन बिजी हुनुभएको हेरेर निकाल्नु पऱ्यो नि त यो बाइकमा चाहिँ कहिले अगाडि ढुङ्गा राख्छ कहिले पछाडि ढुङ्गा राख्छ चाहिँ हावाले उडाएर लान्छ भनेर पैसा कमाउनु त्यति सजिलो छैन नि भान्जा यत्रो दुःख गरेर कमायो सबैभन्दा धेरै बिल राख्ने मान्छे चाहिँ मै हो है फेरि सहयोग गर्ने यहाँ पर्छु नेपालमा केही गरौँ भन्छ गाउँघरमा गाइसहरू यार हात दुख्दो रहेछ नि त नहुँदो रहेछ हामी कुन खालको टायर पऱ्यो यार पस्नु मान्दैन घोचेस पारेर लाउँ न भएन भएन गाह्रो टायर लाउने आइडिया है यो चाहिँ एकपट्टि निस्किँदै गर्छु त्यही त फेरि म टेक्दै टेक्दै जान्छ तर उता लाउँदै लाउँदैन के गर्ने सोचिसक्नु भएन हजार लाउनु मिल्दैन पसेको छ त नि दाजु काम सानो गाह्रो हुन्छ त ग्यारेज भनौँ होइन हजुर लाउनु पर्ने छ नि दाजु भान्जा तयार लाग्दो लागै म त यहाँ गफेर बसिरहेको फुलाउने पनि क्या अरे ल फाइनल साथीहरू मैले घरमा आएर कपडा पनि फेरिसकेँ अनि अब एकछिन यहाँ परसम्म जानुपर्ने काम छ थोरै अनि भान्जा माथि लिन आउँछौँ अनि माथि रोडसम्म निस्किनु पर्ने हुन्छ त्यस पछाडि चाहिँ भान्जासँग जान्छु परसम्म जानुपर्ने रात पनि पर्ने आँटो आएर खाना तरकारी पनि गर्नुपर्छ अलिक छिटो छिटो गएर फर्केर आउनुपर्नेछ त्यो त्यसको लागि म चाहिँ लागेँ रोडमा आएको भान्जा आइपुगेर नसकेँ अहिले भान्जा लिन आउँछु भन्थ्यो म चाहिँ एकछिन भान्जालाई सघाइदिएर आएको यहाँ भान्जा छैन अनि हामी कहाँ जाँदैछौँ भनेर रेसिङमा तपाईँहरूले लेखिहाल्नुहुन्छ कहाँ जाँदैछौँ भनेर अहिले देखाउँछु अहिले कहाँ जाने के गर्नु गएको भनेर रेसिङमा देखाउँछु अहिले चाहिँ अब यहाँ एकछिन रोडमा पर्खिन्छु म भान्जा आउँछ होला त्यसपछि भान्जासँग जान्छु हाम्रो चाहिँ पुरै यस्तो बर्खा लागिरहेको छ कि कुहिरोले केही देखिँदैन वरिपरि पुरै अँधेरो छ कि खोइ भान्जाले फोन पनि खोजेन आउँदैछ कि के गर्दैछ एकछिन अब भान्जालाई वेट गर्छु अनि अहिले कहाँ जाँदैछु के गर्नु गएको एकछिनबाट सबै थालुहरूलाई म देखाउँदैछु है त एकछिन वेट गर्नुहोस् ल हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ रात परेको छैन तर यस्तो कुहिरो छ कि होइन 8 बजिसक्यो बजे 8 बजे कुहिरो यो त हाम्रो गाउँपालिकाले बत्ती माथि रुखपट्टि पिटुकीमा भएको छ देख्नु सक्नुहुन्छ आकाशको भुलिसक पछि परेला चाहिँ सबै परेला सबै सेतो भइसक्यो क्या यो भुस्केले भुस्केले कपाल चाहिँ नुहाएको जस्तै भइसक्यो यताउता हेर्दा पनि पर्दैछ देख्छु यार दारामा
A few moments later. I'm a doctor, Sabji. Office where Tyra, Quicka Pugera, Sikar Lira, Masu Lira, Cardio Nunza, Kyoto. I'm a cuckoo. Golly round, Bakasu by यहाँ चिसोले टाउको दुखायो गाइसहरु मेरो चाहिँ यता हेर्दिनु पर्यो डाक्टर साहब कस्तो फिल भइराछ तपाईलाई मासु काट्दाखेरि भन्दिनु पर्यो पर्तिर दुईटा मातेर फिट्टु भएको रहेछ बाइक चलाउन सक्ने धन्न बीचमा साकेला गाडी अलिक पछि आएर साकेला गाडी उभारेर किचन अनि खुट्टा सुट्टा भाँचेर बेहोसै भएको भए त एकछिन हामी हस्पिटल हातेर त्यस्तै फेरि बाइक उठाइदिन्छु लु यो भाइले चलाउने रहेछ त्यहाँ बस भन्दै गरेको ए म जान्दिनँ भनेर तपाईँ कुदे 8,000 रुपियाँ लिएर गयो नाथे एउटा तार यसरी दुईपट्टि बटारे के हो तपाईँलाई मैले फायरिङ प्लगको पनि खै 1,500 त्यतै हिँडेको है फायरिङमा खेल्दै खेल्दै सुतेर है खेल्दै खेल्दै त्यो पानी झर्ने भित्तामा लुङ्दै त्यतिखेर साह्रो रहर लाग्छ त हिजो म आउँदाखेरि लिएर हिल्ले हिल्ले बनाएर राखिरहेको थियो पैसा तिर्नुपर्छ नि भाइ
नाति अब त्यही भएर म आएपछि नै गोपालिकाकोहरू लुच्किएको हो नि त मलाई यसरी लिएर आउँछु भनेर परपरै घुमेर आएछ ग्यारेजमा हाँस्दै झन्डै बिताए लाइसेन्स निकाल्नु पर्ने छ कि जस्तै बाटो क्या मनी सुत्नु लागेको अनि आजको भिडियो त्यस्तै कस्तो कस्तो अब थाहा छैन बाजा पनि गइसक्यो सुत्नु अनि म चाहिँ खाना खाएर सुत्नु लागेको अनि त्यही हो आजलाई भिडियो दिनु थियो अनि धेरै माया दिनुभएको छ सपोर्ट गरिदिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यसरी नै माया दिनुहोला भिडियोमा नयाँ छैन भने सब्सक्राइब गरिदिनु होला अनि एकदम धेरै सेयरको आवश्यकता परेको छ किनभने मेरो च्यानल निकै डाउन चलिरहेको छ सबैजनाले सेयर चाहिँ गर्न नभिनुहोलाई त भिडियो अन्तसम्म हेरिदिनु भएको छ भने जसले हेर्नु भएको छ सेयर गरिदिनु होला त्यही हो अब सुत्नु लागेको अनि बाई बाई गुड नाइट सी यू इन नेक्स्ट ब्लग बाई बाई